नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष श्रीमद्भागवत महापुराणको एकादश स्कन्धको अध्याय 6 देखि 9 सम्मको सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी कुनै एक दिनको कुरा थियो, स्वयं ब्रह्माजीले इन्द्र आदि देवता लगायतका अन्य ऋषिहरूलाई साथमा लिई श्रीकृष्ण भगवान कहाँ आउनुभयो र श्रीकृष्ण भगवानले पनि यथोचित सत्कार गर्नुभयो ब्रह्माको, इन्द्रको र अन्य देवता ऋषिहरूको। त्यस पछाडि भन्न थाल्नुभयो, ओहो भगवान इन्द्र, ब्रह्मा, अन्य देवताहरू, ऋषिश्वर वर्गहरू आज किन मेरो घरमा पाल्नुभयो भनेपछि ब्रह्माजीले भन्नुहुन्छ, श्रीकृष्ण भगवान हजुरले अवतार लिनुभएको पनि 125 वर्ष पूर्ण भएछ। 125 वर्षको समयावधि छुट्टो जस्तो थिएन, लामो भयो। यो समयमा हजुरले धेरै उद्धारका कर्महरू गर्नुभयो। जुन कामका लागि हजुरलाई अनुरोध गरेर यहाँ तपाईको जन्म गराइएको थियो, सो काम पूर्ण भयो। पृथ्वीको भार हरियो, पृथ्वीमा हजुरको जन्म सार्थक भयो। धेरै दैत्यको नष्ट गर्नुभयो, धेरै सत्को संरक्षण गर्नुभयो, असतको नष्ट गर्नुभयो। हजुरको जुन जन्म थियो यो पूर्ण सार्थक भयो। अब 125 वर्ष पनि पूर्ण भएछ। हुन त छोटो समय हो, तर काम धेरै भए। अब तपाईको पनि आयु सिद्धि हो। अब तपाईँ वैकुण्ठ धाम जानुहोस्। यही बिन्ती चढाउनका लागि म यहाँ आएको भनेर ब्रह्माजी भन्नुहुन्छ। ल हेर्नुहोस्, श्रीकृष्ण भगवान जस्ताको पनि आयु सकिँदो रहेछ। कालको प्रपञ्च सबैलाई लागू हुन्छ। त्यस्ता त्यस्ता वीर दैत्यहरूलाई मार्ने, साराको रक्षा गर्ने, सतको संरक्षण गर्ने, असतको नष्ट गर्ने श्रीकृष्ण भगवानको त आयु सकिँदो रहेछ। जबकि श्रीकृष्ण भगवान हुनुभएन भने एक पल पनि बाँच्न नसक्ने अवस्थामा यस पृथ्वीमा कोही मानिसहरू थियो होला, केही पक्ष थियो होला श्रीकृष्ण भगवान नभइकन बस्नै नसक्ने। त्यस्ता त्यस्ता श्रीकृष्ण भगवान जसलाई साराले जुरायो, सारा पछि लायो, त्यस्ताको त आयु सकिएर जानुपर्दो रहेछ 125 वर्षमा पनि। तपाईँ हामी यहाँ मर्ने बेला भयो भने लौन नि, अब के हुने हो, छोराले के गर्ला, नातिले के गर्ला, बुहारी नातिनीहरूले के गर्लान्, के हुने हो भनेर किन चिन्ता गर्नु। भगवान त यत्रो लीला रचना गर्ने मान्छे पनि छोडेर जानुपर्दो रहेछ भने तपाईँ हामी त के को लीला रचना गर्ने। एउटा परिवारका लागि सामान्य एउटा झोपडी बनाएर दिनरात टोगासो खाएर बसेका तपाईँ हामी संसारमा बस्नुभएका राम नाम जप्दै भगवानका गुणानुवाद गाउँदै गाउँदै मोक्षको बाटो बनाउनु नै उत्तम हुन्छ। अब भगवानको पनि आयु त सिद्धियो। ब्रह्माजी आएर सन्देश दिनुभयो। त्यस पछाडि श्रीकृष्ण भगवान भन्नुहुन्छ, ओहो ब्रह्माजी, मेरो आयु त सिद्धियो। म अवश्यमेव वैकुण्ठ धाम जानेछु, यसमा कुनै अन्यथा छैन। तर यो उन्मत्त भइरहेका जति पनि यादवहरू छन् यिनको संहार गरेर म छिट्टै आउनेछु। धन्दा नमान्नुहोस्, अहिले तपाईँ जानुहोस्। यी उन्मत्त भएका यादवहरूलाई नष्ट गर्नुपर्छ, अनि म बल्ल आउनेछु। अहिले हजुर जानुहोस् त भनेर श्रीकृष्णले ब्रह्मा लगायत इन्द्र आदि देवता ऋषिश्वरलाई पठाइदिनु भयो। त्यस पछाडि श्रीकृष्ण भगवानले सारा यादवलाई लिएर प्रवासमा गए स्नान गरौँ भन्दै लिएर हिँड्न थाल्नुभयो यादवहरूलाई। किनभने उहाँले उन्मत्त भएका यादवको संहार गरेर म चाँडै आउँछु भन्नुभएको थियो र सारा यादवहरूलाई खेदेर लजाउँ त अब प्रवास क्षेत्रमा जाउँ, उतै स्नान दान गरौँ, उतै बसौँ भनेर लिएर हिँड्नुभयो। यसरी श्रीकृष्ण भगवानले लिएर हिँडेको मात्रै देखेर उद्धवजी आउनुहुन्छ र यसो भगवानलाई उता लगाइरहेका अन्तमा उद्धवजी धुरु रुन थाल्नुहुन्छ। उद्धव त अत्यन्तै प्यारो साथी हुनुहुन्थ्यो श्रीकृष्ण भगवानको। त्यस पछाडि आफ्नो प्यारो साथी उद्धव धुरु रोएको देखेर श्रीकृष्ण भगवान हुनुहुन्छ, के भयो उद्धव, किन रोएको। त्यस पछाडि उद्धवजीले भगवानसँग भन्नुहुन्छ, प्रभु तपाईँ वैकुण्ठ धाम सवारी हुने जस्तो लाग्छ मलाई। अब तपाईँ जाने बेला भयो जस्तो लाग्छ, मलाई पनि सँगै लैजानुहोस्। म हजुर बिना एकछिन पनि बस्न सक्दिनँ। म कसरी बाँच्छु प्रभु तपाईँ नहुँदा भनेर उद्धवजी धुरु श्रीकृष्ण भगवानका अगाडि रुन थाल्नुहुन्छ। श्रीकृष्ण भगवानले पनि सम्झाउँदै भन्नुहुन्छ उद्धवलाई, जुन कामका लागि म पृथ्वीमा आएको थिएँ त्यो काम मैले पूर्ण गरेँ।
मेरो जति पनि कर्तव्य थियो मैले त्यो पालन गरेँ, मैले सकेँ। 125 वर्षसम्म म पृथ्वीमा रहेँ। अब म जाने बेला भयो उद्धव। संसारमा जो आउँछ त्यो जान्छ अवश्यमेव, जन्मपछि मृत्यु त छ नै, कुनै चिन्ता गर्नु पर्दैन। मसँगै जाने भनेर तिमी मसँगै जानु पनि उपयुक्त छैन, तिम्रो पनि दिन आउँछ जानका लागि। अब तिमी पनि भगवानको नाम कीर्तन भजन गर्दै गर्नु, भगवानमा सारा आफ्ना कर्मलाई लीन गर्नु, तेरी मुक्तिको बाटो अवश्यमेव हुनेछ। तिमी पनि मुक्ति भएर आउनेछौ। म त अब वैकुण्ठ धाम त जानै पर्छ। जुन कामलाई जन्म लिएको थिएँ त्यो पूर्ण भयो, अब चिन्ता नगर है त उद्धव भनेर भगवानले सम्झाउनु भयो। र सम्झाउँदै उद्धवलाई भन्नुभयो, ब्राह्मणको श्राप परेको छ हाम्रो कुलमा, त्यसकारण हाम्रो कुलको चाँडै नाश हुनेछ। मैले त्यस पृथ्वीलाई छोडेर हिँडेपछि 7 दिनमै द्वारका नगरीमा समुद्रले डुबाउनेछ र कलीको प्रवेश हुनेछ। त्यसकारण मनलाई ईश्वरमा लगाई तिमी यहाँ नबस, तिमी पनि अन्तै जानु। अन्तै गएर ईश्वरमा चित्त लगाएर, मन विच्छिन्न क्रमलाई ईश्वरमा चित्त लगाएर बस्नु, त्यही नै मुक्तिको उपाय हुनेछ भनेर श्रीकृष्णले उद्धवलाई भन्नुभयो। र भन्नुभयो, हाम्रो कुलको छिटै नष्ट हुनेछ, ब्राह्मणको श्राप परेको छ। हेर्नुहोस्, आखिर भगवानहरूले पनि ब्राह्मणको श्रापलाई टक्राउन सक्नुहुन्न, त्यसकारण ब्राह्मणको श्राप नै सबैभन्दा ठुलो श्राप। श्रीकृष्ण भगवानले भन्नुभयो उद्धवलाई। र उद्धवले भन्न थाले श्रीकृष्णलाई, प्रभु मलाई बसमा पार्ने उपाय के छ बताइदिनुहोस्। म त आजसम्म परिवारको सङ्ग्रह गरेको छु, छोरा नाति बुहारी बनेको छु, सम्पत्ति जोडेको छु। अब म त भगवानको बसमा कसरी पर्न सक्छु, के छ त उपाय, ल बताइबक्सियोस्। म भगवानकै नाम कीर्तन जपेर बस्नेछु। तपाईँसँग जान सम्भव छैन भने 7 दिनमा द्वारिका नगरीलाई समुद्रले घेर्नेछ अनि कालीको प्रवेश गर्नेछ भने म त यहाँ बस्नु उपयुक्त छँदै छैन। किनभने थाहा पाउँदा पाउँदै आफूमाथि दुर्दशा आउनेछ भन्दा भन्दै त्यो दुर्दशा त जसरी नै मैले समाधान गर्नुपर्छ, पार लगाउनुपर्छ। प्रभु बताउनुहोस् उपाय के छ। त्यस पछाडि श्रीकृष्ण भगवानले भन्नुहुन्छ, अघि हाम्रा पुर्खा यदुले जुन एकजना निर्लोभ भएर राम्रो आनन्द लिएका अवधूत ब्राह्मणलाई यस्तो आनन्द कहाँबाट प्राप्त गर्न सकिन्छ, ईश्वरमा कसरी आफूले लीन गराउन सकिन्छ र यो शिक्षा कहाँबाट लिने, आफ्ना मन विच्छिन्न कर्मलाई खिचेर लिएर ईश्वरमा कसरी लीन गर्ने भन्ने विषयमा सोध्नु भएको थियो। त्यही सोधेको जवाफमा अवधूत ब्राह्मणले भन्नुभएको थियो कि मैले 24वटा गुरुबाट शिक्षा प्राप्त गरेको छु। तिनै 24वटा गुरु अथवा 24 वस्तु व्यक्तिलाई मैले छुट्टा छुट्टै गुरु मानेको छु, त्योबाट लिएको शिक्षा नै सबैभन्दा मुक्तिको उपाय हुनेछ भनेर बताउनु भएको थियो यदुलाई। उनी ब्राह्मण अवधूतले त्यो कुरा म तिमीलाई भन्छु ल सुन। यसरी 24वटा गुरुबाट प्राप्त गरेको शिक्षा अथवा 24वटा व्यक्ति वा वस्तुलाई गुरु बनाएर हिँड्यो भने हामीले जहिले पनि ईश्वर प्राप्ति गर्न सकिन्छ, यसमा कुनै पनि सन्देह छैन उद्धव भने कृष्णले भन्नुभयो। त्यसपछि उद्धव भन्नुहुन्छ, त्यसो भए ती 24 गुरुको हुन् त जुन अवधूतले बनाउनु भएको थियो, अवधूत नाम गरेका ब्राह्मणले बनाउनु भएको थियो, ती 24 गुरुहरू के हुन् त भनिसकेपछि श्रीकृष्ण भगवान भन्न थाल्नुहुन्छ, उद्धव 1 नम्बर गुरु हो पृथ्वी। पृथ्वी कसरी गुरु? पृथ्वी त्यस कारण गुरु हो जसले प्रायले अपराध गर्दा पनि नरिसाउने, आफूलाई परोपकारमा लगाउने शिक्षा पृथ्वीले हामीलाई जहिले पनि दिएको हुन्छ। हेर्नुहोस् पृथ्वी कस्तो छ, जसले जसरी आक्रमण गरेको पनि भएको छ, जताबाट खाल्टो खने पनि ठिकै छ, त्यहाँ विषादी वस्तु मिसाए पनि ठिकै छ, ठुला ठुला भवनहरू त्यहाँ बनाइदिए पनि ठिकै छ, पानीका ताल बनाइदिए पनि त्यहाँ ठिकै छ, दुर्गन्धित वस्तु अथवा जुन टोयलेटका सेफ्टी ट्याङ्कीहरू लगाएर त्यहाँ बनाए पनि ठिकै छ, मार्काटका लागि ती क्षेत्रहरू प्रयोग गरे पनि ठिकै छ, यस्ता ठुला ठुला यज्ञहरू गर्नका लागि प्रयोग गरे पनि ठिकै छ। हेर्नुहोस् त पृथ्वी न त दुर्गन्धदेखि रिसाएको छ, न त खाडलदेखि रिसाएको छ, न त पानीदेखि रिसाएको छ, न त ठुला ठुला भवन संरचनादेखि छ, जे गरे पनि ठिकै छ। जस्तो गरे पनि ठिक छ, तिमीले उद्देश्यका लागि गर्यौ, म परोपकारमै छु भनेको छ, ढुक्कले बस्दिएको छ। त्यसकारण हामी पनि हामीलाई जसले जे जस्तो भने पनि हामी आफूले ढुक्कले बस्दिनुपर्छ। यो शिक्षा पृथ्वीबाट प्राप्त गर्न सकिन्छ। त्यस्तै दोस्रो शिक्षा वायुबाट लिन सकिन्छ। वायुले हेर्नुहोस् खराब मानिसको सङ्गतमा परे पनि उसको अवगुण सिक्नु हुँदैन भन्ने शिक्षा वायुबाट प्राप्त गर्न सकिन्छ। वायु हेर्नुहोस् सरर चल्छ, कोही ठाउँमा अत्यन्तै दुर्गन्ध हुन्छ, त्यो दुर्गन्धलाई अलि उतासम्म लिएर जान्छ, साथिँदै गर्छ, अलि उता गएपछि दुर्गन्ध सकियो।
त्यो दुर्गन्धको सङ्गत पनि वायुले लामो समय गर्दैन। कोही ठाउँमा अत्यन्तै सुगन्ध हुन्छ, मगमगमा बास्ना आएको हुन्छ, यस्तो ज्ञादी कर्म गरेको ठाउँमा वनादि कर्म भइरहेका छन्, यस्तो ठाउँबाट मगमग बास्ना आएको छ। यो बास्नालाई पनि सर वायु आउँछ, उडाएर अल्ली पर लान्छ अनि छाडिदिन्छ। वायु आफ्नै तरिकाले फेरि स्वच्छ भएर जान्छ। प्राकृतिक सेन्द्रियतामा हिमालमा जान्छ, उसले चिसो वायु लिन्छ, अलि उता जान्छ जोड्यो अनि तातो वायु लिन्छ। यसरी वायुले आफ्नै सङ्गत गरेको हुन्छ। अर्को जस्तोसुकै व्यक्तिको पनि सङ्गत गर्दैन। क्षणिको उसलाई सन्तुष्टि दिन्छ, दुर्गन्धमा गएर दुर्गन्ध अलि पर पुऱ्याउँछ, छोडिदिन्छ, सुगन्धमा जान्छ अलि उता जान्छ, छोडिदिन्छ। सधैँ आफू एक्लै हुन्छ, अर्काको साथ बढी लिँदैन। यो शिक्षा मैले वायुबाट प्राप्त गरेको छु। वायुबाट त्यो शिक्षा लिन सकिन्छ। उद्धव भनेर श्रीकृष्ण भगवानले उद्धवलाई बताउनुभयो जुन अवधूतका कुराहरू थिए। त्यस पछाडि आकाश वा अर्को शिक्षा लिन सकिने अथवा अर्को गुरु मैले आकाशलाई मानेको छु भनेर अवधूतले भनेका थिए। त्यही कुरो श्रीकृष्ण भगवानले उद्धवलाई भन्नुहुन्छ, सङ्गत सबैको गर्नु तर लिप्त कसैमा पनि नहुनु भन्ने शिक्षा मैले आकाशबाट पाएको छु। हेर्नुहोस्, आकाश त्यस्तो हो जसको आकाशले यहाँबाट हेऱ्यो भने आकाश माथि छ, अमेरिकाबाट हेऱ्यो भने त्यही छ, जापान गयो त्यही नै छ, क्यानाडा पुग्यो त्यही नै छ, अस्ट्रेलिया पुग्यो त्यही नै छ, माथि छ। सङ्गत साराको गरेको छ। विकसित देशको पनि सङ्गत उसको छ, अल्प विकसित देशको पनि उसैको सङ्गत छ, विकासोन्मुख देशहरूको पनि सङ्गत उसले गरेको छ। राम्रा व्यक्तिहरू पनि त्यही छन्, नराम्रा पनि त्यही छन्। सारा धर्मको सङ्गत उसले गरेको छ, सारा प्रकृतिको सङ्गत गरेको छ। तर कोही प्रति लिप्त भएर आकाश झारेर समातेको कोही पनि छैन। देखेको छ, ठिकै छ, सकियो। आफूमा जे छ त्यसैमा खुसी भएको छ आकाश। यसरी आफूमा भएको वस्तुमा खुसी हुनु, सङ्गत सबैको गर्नु, लिप्त कसैमा पनि नहुनु भन्ने शिक्षा आकाशबाट पाउन सकिन्छ। त्यस्तै अर्को शिक्षा जलबाट लिन सकिन्छ। जलबाट कस्तो शिक्षा त भने मनमा भएका कुरा सबैलाई देखाउने, सबैको लागि उपयोगी हुनुपर्ने शिक्षा जलबाट प्राप्त गर्न सकिन्छ। हेर्नुहोस् त, जलले गएर यसो माथिबाट हेर्नुहोस्, सर्लक्क देखाइदिन्छ। जे छ त्यो सट्टै जलमा देखिन्छ। मनमा भएका कुराहरू सबै लगेर कसौडीमा भात पकाउने ठाउँमा हालिदिनुहोस्, जल सर्लक्क भातको सीतामा परिवर्तन भइदिन्छ। सर्लक्क नुहाउनुहोस्, हाम्रो मैल जति पखालेर सर्लक्क फालिदिन्छ। कपडा धुनुहोस्, सर्लक्क कपडा धोएर फालिदिन्छ। कृषिमा लगेर हाल्नुहोस्, हाम्रा बिरुवाहरू सर्लक्कका फल, मिठा मिठा फलहरू, यज्ञ आदि क्रममा लिएर चढाउन पाइने फलहरू दिन्छ। हेर्नुहोस् त, जलले जे भनौँ त्यही दिएको छ। आफू भएको कुरा सबैलाई देखाएको छ, स्पष्ट तरिकाले जस्तो हो त्यस्तै देखाइदिन्छ, जोसँग होस् त्यहीसँग मिल्दिन्छ, सबैमा उपयोगी हुन्छ। यो शिक्षा जलबाट प्राप्त गर्न सकिन्छ। त्यस कारण हामी जहाँ गइन्छ त्यसका लागि उपयोगी बनिदिनुपर्छ। जस्तो वातावरण आउँछ त्यस्तैमा समायोजित भएर उपयोगी हुन सक्ने जुन व्यक्ति छ त्यो नै व्यक्तिले ईश्वर प्राप्त गर्न सक्नेछ। त्यस्तै अग्निबाट पनि अर्को शिक्षा लिन सकिन्छ। अग्नि अर्को गुरु हो। अग्नि भनेको आगो, किनभने आगोले जे पायो त्यो खाएर ऊ खुसी भएर आनन्दले रहन्छ। बेखुसी भन्ने कतिखेर पनि हुँदैन। अग्नि हेर्नुहोस्, अग्निमा मिठो वस्तु पकाएर फालिदिनुहोस्, पचाइदिन्छ। यो वनादि कर्म भइदिएका हुन्छन्, त्यो वनादि कर्ममा पनि पचाइदिएको छ चरुलाई। अनि कोही ठाउँमा लगेर लास पोलिन्छ, त्यो लास पनि जलाइदिन्छ, पचाइदिन्छ अग्निले। कोही ठाउँमा कपडा जलाइन्छ, कोही ठाउँमा पराल जलाइन्छ होला, कोही ठाउँमा डढेलो लगाइन्छ, कोही ठाउँमा पशुहरू बारकाट गरेर जलाइन्छ, त्यो पनि लिएकै छ। जे मेठायो त्यही, कहिले विष हालिदिन्छन् अग्निमा, त्यो पनि खाएकै छ। सुगन्धित वस्तु पर्यो अग्निमा पचाइदिएकै छ। जस्तो सुकै जे सुकै परोस्, फलाम हाल्यो पचाउने प्रयास गरेकै छ, सुन हाल्यो पचाउने प्रयास गरेकै छ, तामा हाल्यो पचाउने प्रयास गरेकै छ। हेर्नुहोस्, जे परे पनि मैले यो खान्छु, यो खान्न, यो मिठो, यो नमिठो अग्निले कहिले पनि भन्दैन, सर्लक्क पचाइदिन्छ। त्यस कारण जे पर्छ, जे मिल्छ त्यो खाएर सन्तुष्टि हुनु भन्ने शिक्षा हामीले अग्निबाट प्राप्त गर्न सकिन्छ। त्यस कारण अग्नि पनि हाम्रो लागि अर्को गुरु हो। त्यस्तै चन्द्रमाबाट पनि शिक्षा दिन सकिन्छ। चन्द्रमाबाट कस्तो शिक्षा प्राप्त गर्न सकिन्छ? तब चन्द्रमालाई हामीले किन गुरु मानिन्छ त भने चन्द्रमाले जन्मनु, मर्नु, मोटाउनु, दुब्लाउनु यी शरीरका धर्म हुन् भन्ने शिक्षा चन्द्रमाबाट प्राप्त गर्न सकिन्छ। चन्द्रमा हेर्नुहोस्, शुक्ल पक्षको प्रतिपदामा सानो हुन्छन्, दुब्ला यत्रुका सिनका जत्रा हुन्छन्। कर्मसँग तृतीया चौथी हुँदै हुँदै जाँदा पूर्णिमासम्म बढेर ठुला मोटा हुन्छन्। यता दुब्लाउँदै गएको चन्द्रमा उता मोटाउँदै पुग्छन् अनि हराएर जान्छन्। 15 दिनसम्म जन उसिकारात्मा कता जान्छन्, फेरि आउँछन्। यसरी उदय पनि हुन्छ, विलय पनि हुन्छ,
दुब्लाइन्छ पनि मोटाइन्छ पनि यो केही नौलो कुरा होइन। मान्छे जन्मिन्छ मर्छ, आज दुब्लो छ भोलि मोटो हुन्छ, मोटो छ पातलो हुन्छ, दुब्लाउँदै जान्छ। जन्मिएको छ बढ्छ, बलवैस चढ्छ, उन्मत्त हुन्छ, बुढेसकाल लाउँछ, विलय भएर जान्छ। यो सारा प्रकृतिको नियम नै हो, यसलाई कसैले रोक्न सकिँदैन। यस्तो शिक्षा हामीले चन्द्रमाबाट प्राप्त गर्न सकिन्छ। त्यस्तै मैले अर्को सूर्यबाट पनि अर्को शिक्षा लिन सकिन्छ। सूर्य पनि गुरु हुन्। सूर्य किन गुरु हुन् त भने जसले सूर्यले आफ्ना किरणहरूद्वारा जल सोसेर लैजान्छ, लिएको जल सबैलाई एकैछिन पछाडि वर्षाइदिन्छ। यो देखेर इन्द्रियद्वारा विषय भोग गर्ने तर समय आउँदा त्याग्न सक्नुपर्छ भन्ने शिक्षा सूर्यबाट प्राप्त गर्न सकिन्छ। हेर्नुहोस्, सर्लक्क जलमा सूर्यका किरणहरू आउँछन्, बाष्पीकरण विधिद्वारा सर्लक्क सोसेर लाइन्छ। माथि गएर जब ती पानीका कणहरू तब चिसिन थाल्छन्, त्यस पछाडि पुनः जमिनमा वर्षा भएर वर्षाइदिन्छन्। त्यही सूर्यका किरणद्वारा लयो, सोस्यो, लियो, तर आवश्यक पर्दा वर्षाइदियो। यसकारण इन्द्रियद्वारा धन सम्पत्ति पनि कमाउनु लिनुपर्छ। कर्तव्यको बोधबाट पछाडि सर्नु हुँदैन। छोराछोरी इष्टमित्र बान्धु पाल्नको लागि कसिनुपर्छ, तर आवश्यक परेको बेलामा आफूसँग भएको धनलाई त्याग्न पनि, आफूसँग भएको इन्द्रियका जुन कामनाहरू छन् तिनलाई त्याग्नका लागि, सारा खुसीलाई त्याग्नका लागि पनि राजी हुनुपर्छ। सधैँ खुसी लिएर जाने होइन, त्याग्न पनि सक्नुपर्छ। यसरी सूर्यका जस्तो चाहिएको बेलामा सोच्ने, लिने र आवश्यक परेको बेलामा त्याग्ने हुनुपर्छ। आज कमाउँछौँ त्यो हामीले दान गरेर अथवा कसैको उद्धारका क्रमका निम्ति यज्ञादि क्रम गर्नका लागि कमाएको धनलाई खर्च पनि गर्न सक्नुपर्छ सही ठाउँमा भन्ने शिक्षा सूर्यबाट प्राप्त गर्न सकिन्छ। त्यस्तै परेवाबाट पनि अर्को शिक्षा प्राप्त गर्न सकिन्छ। किनभने एउटा माउ परेवाले कस्तो शिक्षा लिन सकिन्छ भने माउ परेवाले आफ्ना बच्चाहरू लिएर सर कहीँ डुल्न जान्छ, चरेको हुन्छ, अनि कुनै एउटा बेधाले जाल थाप्छ, त्यो जालमा गएर सारा परिवारका उसका बचेराहरू, स्वास्नी बचेराहरू सारा फसिन्छन्। बेधाले त्यो जालमा सर्लक्क लिन्छ, खिचेर लिइसके पछाडि अत्यन्तै शोकमा परेको परिवार, एउटा मात्रै परिवार बचेको हुन्छ, अनि शोकमा पर्यो भने ऊ पनि गएर त्यही जालमा हाम फाल्छ र आफ्ना परिवारसँगै गएर बस्छ। अनि परिवारसँगै बस्ने क्रममा जुन बेधाले जाल सर्लक्क सोर्छ र सारा परिवारलाई खिचेर लैदिन्छ, आफू पनि बेकारमा मर्छ। त्यसकारण परिवारको सङ्ग्रह गर्नु उपयुक्त छैन। मौका र समय आएपछि एक्लै बस्नुपर्छ, भगवानका नाम कीर्तनहरू जप्नुपर्छ। सधैँ परिवार परिवार भनेर पछाडि लाग्नु हुँदैन भन्ने शिक्षा परिवारबाट प्राप्त गर्न सकिन्छ। हेर्नुहोस्, आफूमा जालमा गएर फसिहाल्यो, अरू त जालमा परेका थिए, जेसुकै होस् भनेर त्यहाँबाट हिँडेको भए मुक्ति प्राप्त गर्थ्यौँ, तर त्यो सकिन। त्यसकारण पारिवारिक सङ्ग्रह त्याग्नुपर्छ। मौका र समय आएपछि धर्मकर्ममा मन लगाउनुपर्छ। त्यस्तै अजिङ्गरबाट पनि अर्को, अजिङ्गर भनेको गुरु हो, उसबाट पनि धेरै शिक्षा लिन सकिन्छ। अजिङ्गरबाट लिन सकिने शिक्षा हो पाइएमा थोरै थोरै जे हुन्छ जति भए पनि खानु, नपाएमा सन्तुष्टि भएर बस्नु भन्ने शिक्षा अजिङ्गरबाट लिन सकिन्छ। हेर्नुहोस् त, अजिङ्गर यही जङ्गलमा तबक्क लाएर बसेको हुन्छ। अजिङ्गरको आरा दैवले जुठाउँछ भने जस्तै केही आरा आफ्नो अगाडि आयो भने गर्छ, फट्ट मुखमा लिन्छ, आनन्दले खान्छ। आराका लागि खुस्दै जङ्गल भौतारिएर कहीँ पनि दौडिँदैन, आनन्दले बस्छ। त्यसकारण हामी पनि यो जिन्दगीमा जे प्राप्त गरेका छौँ यसमा सन्तुष्टि हुनुपर्छ। योभन्दा बढी खोजी गर्न उपयुक्त छैन। खुसी भएर रहनुपर्छ। सन्तुष्टि नै सबैभन्दा मिठो आधार हो। जे छ हामीमा मिठो मसिनो जे छ, हाम्रा सन्तान इष्टमित्र बान्धुवर्ग जे छन् यसैमा खुसी हुनुपर्छ भन्ने शिक्षा अजिङ्गरबाट प्राप्त गर्न सकिन्छ। त्यस्तै समुद्रबाट पनि अर्को शिक्षा लिन सकिन्छ। समुद्रबाट लिन सकिने शिक्षा यो हो कि लाभ भएमा हर्ष र खर्च भएमा शोक नगर्ने, सधैँ प्रसन्न र गम्भीर रहने शिक्षा समुद्रबाट प्राप्त गर्न सकिन्छ। ल हेर्नुहोस्, समुद्रमा वर्षायामको समयमा कति जल गएर थुप्रिन्छ, डङ्गुरिन्छ, पोहोर जति बगाउँदै लान्छ, जहाँ पहिरोले एकैचोटि रुख बिरुवाहरू, काठहरू, ढुङ्गा माटा बालुवा लगेर थुपारिदिन्छ। तर त्यो बेलामा धेरै पाउँदा पनि समुद्र हर्षले गदगद भएर पृथ्वी डगमगाउने गरी कहिल्यै पनि हिँड्दैन। अनि हिउँदको समय लाग्छ, सारा सुकेर जान्छ, गर्छ पनि। समुद्र कहिल्यै पनि शोकमा रहँदैन,
खुसी छ। त्यसकारण हाम्रो जीवनमा सुख आयो भने सुखमा मात्तिने, दुःखमा आत्तिनु हुँदैन भन्ने कुरा हामीले समुद्रबाट प्राप्त गर्न सक्छौँ। त्यस्तै अर्को शिक्षा पुतलीबाट लिन सकिन्छ। पुतलीबाट लिने शिक्षा के हो त भने आफ्नो सुन्दरताप्रति हुरुक्क नहुनु भन्ने शिक्षा पुतलीबाट पाइन सकिन्छ। किनभने पुतलीलाई जब कुनै ठाउँमा बत्ती बलिरहेको हुन्छ, आगो जलिरहेको हुन्छ, पुतलीलाई आफ्नो सुन्दरताको सधैँ घमण्ड हुन्छ, म जस्तो संसारमा सुन्दरता कोही पनि छैन भनेर। त्यो सुन्दरता देखाउनका लागि पुतली गएर बत्तीको वरिपरि आगाका वरिपरि उभिन्छ र स्वाट आगाले टिपेर प्राण त्याग गर्छ। त्यसकारण हाम्रो सुन्दरता अथवा यो बाहिरी शारीरिक रूप जे छ यसप्रति घमण्ड नगर्नु, यो एक दिन छोडेर जानुपर्नेछ। जसरी पुतलीले लिएर अग्निमा डढाउँछ त्यसरी नै हाम्रो यो सुन्दर शरीरलाई लिएर चितामा जलाउनु पर्नेछ। सुन्दरताको पछाडि हुरुक्क हुनु व्यर्थ छ। राम्रो भए पनि ठिक छ, नराम्रो भए पनि ठिक छ। केवल आत्मशुद्ध हुनु पर्यो। अरू जस्तो सुकै शरीर होस् त्यसैमा सन्तुष्टि हुनु भन्ने शिक्षा पुतलीबाट प्राप्त गर्न सकिन्छ। अर्को शिक्षा माउरीबाट लिन सकिन्छ। माउरीबाट कस्तो शिक्षा लिन्छ भने सम्पत्ति धेरै जम्मा गर्दा आफ्नो पनि नाश हुन्छ भन्ने कुरा माउरीबाट लिन सकिन्छ। किनभने हेर्नुहोस्, माउरीले सारा फुलका रसहरू चुस्दै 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 ल्याउँछ र घरमा थुपार्छ, मह सङ्कलन गर्छ, प्रशस्त मह बनाउँछ। अनि त्यस पछाडि जसले माउरी पालेको थियो त्यसले कुनै दिन मह कति भयो भनेर दैनिक रूपमा हेरेको हुन्छ। 3-4 महिना पछि भएपछि साउ जान्छ, सट्ट मह काट्न थाल्छ। त्यो बेलामा मैले सञ्चय गरेको किन गाडेको भने गएर टुक्नियो भने फ्याट्टा हान्छ, मारिदिन्छ। धुवा लाएर पनि उडाउँछ। त्यही महमा लुटुपुटु परेर माउरी मर्नुपर्छ। त्यसकारण सम्पत्ति सङ्ग्रह गर्नु हुँदैन। अनावश्यक रूपमा भने शिक्षा माउरीबाट पाइन्छ। प्रशस्त धन सम्पत्ति भएको मान्छेलाई सुख छैन। हेर्नुहोस्, अगाडि र पछाडि बढी घाट राखेर हिँड्नु परेको छ। त्यति हेर्दा पनि कता लुट्दिने हुन्, कता मारिदिने हुन् भन्ने डरै डर छ। अनावश्यक धन सम्पत्ति केका लागि सञ्चित? रात दिन सुत्नु छैन, निदाउनु छैन, तर हामीलाई धन सम्पत्ति केही पनि छैन। आनन्द भगवान् ईश्वरमा मान्छे ढुक्क भएर सुते भयो। कहिले केही चोर्ला पनि छैन, लाला पनि छैन, घट्ला पनि छैन, बल्ला पनि छैन, चिन्तै छैन। त्यसकारण सम्पत्तिको सङ्ग्रह पनि धेरै गर्नु हुँदैन भन्ने शिक्षा माउरीबाट लिन सकिन्छ। त्यस्तै वनहात्तीबाट पनि अर्को शिक्षा लिन सकिन्छ। वनहात्तीबाट के शिक्षा लिन सकिन्छ त भने काठबाट बनेकी नक्कली जुन हस्तिनीको संसर्गमा जाँदा बन्धन परेको वनहात्तीलाई देखेर स्त्री संसर्गबाट अलग रहनु भन्ने शिक्षा वनहात्तीबाट प्राप्त गर्न सकिन्छ। वनहात्तीले हेर्नुहोस्, अत्यन्तै घृणा गर्न मन लाग्यो भने आफ्नो जस्तो स्वरूप जस्तो सुकै पहाड देखे पनि अथवा जस्तो सुकै जङ्गलका रुखहरू देखे पनि त्यो माथि जान्छ। त्यो जाने क्रममा त्यसैमा लुप्त हुँदाहुँदै आफ्नो शरीरलाई त्यहीँ राख्दा राख्दै उसले जीवन त्याग्छ। त्यसकारण स्त्री संसर्गमा पनि धेरै लिप्त हुनु हुँदैन। त्यसले पनि हाम्रो तरङ्गहरू जीवनमा आउने जुन तरङ्गहरूमा नकारात्मक तरङ्गहरू उत्पत्ति गर्दै जान्छ र हाम्रो मान सम्मान इज्जत प्रतिष्ठा गुम्दै जान्छ। त्यो शिक्षा वनहात्तीबाट प्राप्त गर्न सकिन्छ। अर्को मधुहर्ताबाट पनि अर्को शिक्षा लिन सकिन्छ। मधुहर्ताबाट लिन सकिने शिक्षा के हो भने आफ्नो उपयोगमा पनि खर्च नगर्ने, दान धर्ममा पनि नलगाई कन्जुसै गरेर कमाएको सम्पत्ति अर्कोले हरण गर्दो रहेछ भन्ने शिक्षा मैले मह काट्ने मानिसबाट लिन सकिन्छ। हामीले ल हेर्नुहोस्, मह काट्ने मानिसबाट। किनभने मह काट्ने मानिसले काट्छ मह काट्छ, एकातिर राख्छ, त्यो मह अर्को आएर खाइदिन्छ अथवा कसैले लान्छ, अथवा उसले बेच्नुपर्छ, बेच्छ, धन सम्पत्ति जोड्छ, अनि धन सम्पत्ति त्यस्तै हो, बेलिन भएर जान्छ। त्यही धन सम्पत्तिका निम्ति चोर डाँकुहरू लाग्छन्। आफ्नै शरीरमाथि आपत्ति आइरहन्छ। मह काट्नेले केवल महको हात त्यसो चाट्यो, अबुर सञ्चय गर्यो, गर्दा गर्दै बिग्रेर जान्छ। त्यसकारण अनावश्यक सम्पत्ति पनि सञ्चय गर्नु उपयुक्त छैन। मौका र समय आएपछि प्रयोग गर्नुपर्छ, दानमा लगाउनुपर्छ, पुण्यका कर्महरू गर्नुपर्छ भन्ने शिक्षा मधुहर्ताबाट प्राप्त गर्न सकिन्छ। त्यस्तै अर्को शिक्षा मृगबाट पनि लिन सकिन्छ। मृगबाट कस्तो शिक्षा लिन सकिन्छ भने मिठो आवाज पट्टि मनलाई लगाएर लट्ट परेको मृगलाई बेधाले बाण हानी मार्छ र यसरी कुनै पनि कुरामा बढी गीतमा अथवा सङ्गीतमा कुनै पनि कुरामा लिप्त भएर रह्यो भने त्यही लिप्त हुँदाहुँदै त्यही वस्तुले हाम्रो प्राण लिन्छ भन्ने शिक्षा मृगबाट लिन सकिन्छ। मृगबाट कहीँ जानुपर्नेछ भने टन्न सङ्गीत बजाइदिनुहोस्, त्यो सङ्गीत अथवा धुन मुरली बजाइदिने भने मृगले लट्ठ परेर सुन्छ सङ्गीत। त्यही क्रममा लट्ठ परेर सङ्गीत सुनिरहेको बेलामा यताबाट बेधाले गोली हानिदिन्छ
र मृग मारिदिन्छ। त्यस्तै हामी पनि कुनै पनि कुरामा रङ रमाइलोमा लक्ष्य परेर लाग्यौँ, एउटै वस्तुका पछाडि दौड्यौँ भने हाम्रो ज्यान त्यसले लिनेछ। मृगले सङ्गीत पायो भने त्यसका पछि दौडे हो, लट्ठै परेर सुन्छ, गोली हान्दा पनि छोड्दैन। हेर्नुहोस्, यसरी कुनै पनि वस्तुको पछाडि लट्ठिएर रहनु हुँदैन भन्ने शिक्षा मृगबाट प्राप्त गर्न सकिन्छ। अर्को हो माछोबाट शिक्षा लिन सकिन्छ। माछोबाट लिन सक्ने के छ भने बल्छीमा परेको माछो जुन मरेको देखेर मिठा मिठा खानेकुरा खोजेर पछाडि लाग्नु हुँदैन भन्ने कुराको शिक्षा लिन सकिन्छ। हेर्नुहोस् त, माछो जहाँ बल्छीमाथिबाट हाल्यो, यसो बल्छीको अङ्कुशमा केही झुन्डाइदिएको छ भने त्यो उसले खोलामा अथवा थालमा जहाँ छ माछो त्यो डुलेर त्यहाँ खाएको भन्दा कतै मिठो वस्तु पऱ्यो कि भनेर झ्यापमा आउँछ, त्यो माछाको स्याट्टभित्रपट्टि हुन्छ, स्वाटै त्यो हुकमा परेर उसले प्राण त्याग गर्नुपर्छ। मिठो भनेर आएको, आखिर त्यहाँभन्दा खराब वस्तु त्यहाँ झुन्डाइएको हुन्छ, त्यो वस्तुबाट ऊ आउँछ र आफूले प्राण त्याग गर्नुपर्छ। त्यसकारण कुनै पनि वस्तु राम्रो छ भनेर आफ्नो जीवनको अथवा आफ्नो हैसियत नै बिस्रेर त्योमाथि नलाग्नु। त्योमाथि लाग्नु भनेकै आफ्ना लागि दुर्भाग्य हुनेछ। यस्तो शिक्षा माछाबाट प्राप्त गर्न सकिन्छ। सधैँ मिठो र राम्रोको पछाडि लाग्नु हुँदैन, नमिठो र दुःखको पनि अनुभव गर्नुपर्छ। दुःख सुखको संयोजन नै मानवीय चोला हो भन्ने शिक्षा माछाबाट लिन सकिन्छ। त्यस्तै अर्को पिङ्गला नाम भएकी वेश्याबाट पनि यहाँ शिक्षा लिएको कुरा श्रीकृष्ण भगवानले उद्धवलाई बताउनु भएको छ। उनीबाट कसरी लियो भने उपपतिको प्रतीक्षामा बस्दा बस्दै धेरै रात बिताउनुपर्छ। कहिले को आउला मलाई सन्तुष्टि देला, के देला भनेर आश गर्दै बस्नुपर्छ। आफ्नो जुन यौवनता छ त्यो यौवनतालाई अर्कोमा बेच्नुपर्छ। तर यौवनता सकिसके पछाडि अनि बामराले रस चुसेर फालेको जुन सुक्खा फुल हुन्छ त्यस्तै आफ्नो जीवन बन्छ। र त्यस पछाडि अनि कुनै उपपतिको प्रतीक्षामा रातभरि निद्रा बिगारी बिगारी रहनु पर्दैन, कसैलाई छली कहीँ धकुर्नु पर्दैन, केही कुर्नु पर्दैन र आनन्दको जीवन प्राप्त गर्न सकिन्छ। र त्यस पछाडि मात्रै कुनै पनि कुराको संसर्ग छोडियो भने अथवा अर्का कुराप्रति मोहित हुने कुरालाई छोड्यो भने सुख प्राप्त गर्न सकिन्छ भन्ने कुरा पिङ्गला नाम गरेकी वेश्याबाट लिन सकिन्छ। अर्को शिक्षा चराबाट पनि लिन सकिन्छ। जसरी चराले मासुको टुक्रा लिएको चरालाई अन्य बलिया चराहरूले झम्टिन्छन् र त्यसले मासुको टुक्रा मुखबाट खसालिदियो भने त्यसलाई बाधा नदिएर अनि मासुको पछाडि लाग्छन्। त्योबाट कुनै पनि कुराको परिग्रह गर्नु ठिक हुँदो रहेनछ भन्ने शिक्षा चराबाट पाउन सकिन्छ। हेर्नुहोस्, किनभने हामीसँग केही वस्तु छ भने अथवा कोही मूल्यवान वस्तु छ भने त्यसैका पछाडि लागे हुन्छन् सारा जनहरू। तर मूल्यवान वस्तु नै हामीले छोडिदियो भने हाम्रा पछि को लाग्छ? धन सम्पत्ति प्रशस्त छ त्यसैका पछाडि आउँछन्। एउटा चराले मासुको टुक्रालाई च्यापेर हिँड्यो भने अन्य बलिया चराहरूले त्यही माथि झम्टिन्छन्। तर जब उसको मुखबाट त्यो मासुको टुक्रा झर्छ त्यस पछाडि सारा चराहरू मासुको टुक्रातिर जान्छन्, त्यो चरालाई कसैले पनि बाधा गर्दैन। त्यसकारण अनावश्यक कुराको सङ्ग्रह गरेनौँ भने हामीलाई कसैले पनि दुःख दिँदैन भन्ने कुराको सन्देश हामीले चराबाट प्राप्त गर्नुपर्छ। त्यस्तै अर्को शिक्षा बालकबाट लिन सकिन्छ। बालकलाई मान अपमान सम्मान केहीको मतलबै छैन। बालकले जे गरे हुन्छ, एउटा सामान्य 2 वर्षको 3 वर्षको बच्चालाई गएर है आइज चोरे तारा खा भन्नुहोस्, नबोली खाइदिन्छ। मिठो वस्तु देखेपछि ओ मेरो बाबु आउनुहोस्, आइबक्सियोस् गाइबक्सियोस् भन्नुहोस्, खाइदिन्छ। है दा चोर भने पनि ठिकै छ, बाबु भने पनि ठिकै छ, उसको नाम र राम सीता गीता भनेर बोलाए पनि राम्रो छ, जे भने पनि ठिक छ। सम्मान के हो पनि थाहा छैन, अपमान के हो पनि थाहा छैन, त्यस्तो निर्दोष हुन्छ बालक। त्यस्तै जस्तो हामीले सम्मानको पछाडि र अपमानमा चिन्ता गर्नुपर्ने केही पनि छैन। सम्मान टक्राए पनि ठिक छ, हाम्रो शरीर यही नै हो, भगवानमा मन लगाउनुहोस्। अपमान गरे पनि शरीर यही नै हो, भगवानमै मन लगाउनुहोस्। सम्मान अपमानको पछाडि नदकुर्नु हुँदैन भन्ने शिक्षा हामीले बालकबाट प्राप्त गर्न सकिन्छ। त्यस्तै अर्को कुमारीबाट पनि हामीले शिक्षा लिन सकिन्छ, विवाह नभएकी कुमारीबाट। किनभने कुमारीबाट यस्तो शिक्षा लिन सकिन्छ कि हाते मुसलले चामल कुट्दै थिइन् कुनै एक ठाउँमा कुमारी। यसरी कुमारीले हाते मुसलले चामल कुटिरहेको क्रममा हातभरि चुरा उनले लगाएकी थिइन्, छङलङ बजै। त्यही क्रममा घरको बाहिर एकजना पाहुना जानुभयो। अनि बाबा मम्मी खोइ त भनेर सोधिसकेपछि बाबा मम्मी केही कामले पूजाआजाका लागि बाहिर निक्लनु भएको छ, हजुर पिँढीमा बस्दै गर्नुहोस् भनेर ती कुमारले स्वागत सत्कार गर्छिन्, पिँढीमा आसन टक्राउँछिन् र भित्र गएर हाते मुसलले उनले चामल कुट्दै थिइन्, कुट्न थालिन्।
आइसके पछाडि त्यही चामल कुटेर मैले यो पाहुनालाई भोजन गराउँछु भन्ने सोचेर उनले कुट्न थाले क्रममा हातभरि चुराथिए छाङल्याङ छाङल्याङ बस्न थाल्यो। उनले एउटा निकाल्छिन् फाल्छिन् फेरि बच्छ फेरि निकाल्छिन् फाल्छिन् एकुन्टा निकाल्छिन् निकाल्दै जाँदा अन्तिममा गइसकेपछि जतिचोटि बज्दै गए अन्तिममा दुईटा हातमा एकुन्टा चुरा राखेपछि बज्न छोडे। त्यस पछाडि उनले यो थाहा पाइन् कि धेरैको सङ्ग्रह गर्नु उपयुक्त रहेनछ। एउटा चुरा लगायो भने जति आनन्द भयो हातै मुसलले चामल कुट्दा पनि बाहिरको पाहुनालाई थाहा भएन। आफ्ना काम गोप्य तरिकाले गर्न सकियो। त्यसकारण एकाग्र भएर गरियो भने सबै कामहरू पूर्ण हुँदो रहेछन्। अरूको सङ्ग्रह गर्नु उपयुक्त छैन। छोरा नाति पनाति खनाति चढेर लथालिङ्ग बनाउनु उपयुक्त छैन। एक्लै बस्यो ध्यान मनन कीर्तन गर्यो भगवानका नामहरू जप्यो त्यही नै मुक्तिको उपाय रहेछ भन्ने कुरा कुमारीबाट प्राप्त गर्न सकिन्छ। अर्को शिक्षा मिस्त्रीबाट लिन सकिन्छ। जहाँ एक समयको कुरा थियो एउटा मिस्त्री जङ्गलमा बसेर एकाग्र भएर उसले बाण बनाउँदै थियो। बाण बनाउँदै गर्ने जन्ममा यताबाट यति एकाग्र भएर बाण बनाइरहेको थियो कि यताबाट सरर एउटा जन्तीको टिम बाजा बजाउँदै गयो। यसरी जन्ती बाजा बजाउँदै जाँदा पनि बाटाको तीरमा अथवा किनारमा बसेर त्यो मिस्त्रीले बाण बनाउँदै थियो। कोही आएको आस्था पस्ता के पनि भएन। अनि संयोगवश एउटा जन्ती पछाडिबाट छुटेको रहेछ। केही पछि आधी घन्टा 1 घन्टा पछाडि चाहिँ जन्तीहरू गइसकेपछि यताबाट दौडिँदै गयो जन्तीले। यताबाट कोही देख्नुभयो त भन्दा बोल्दै बोल्दैन मिस्त्री। अनि यसो कोट्याउँदै यो बाटो कोही बाजा गाजा बजाउँदै जन्ती गएको देख्नुभयो? मिस्त्रीले भन्छ मैले त देखिनँ। तपाईँ कति समय भयो यहाँ बसेको भनेको? त म त घन्टौँ समय भयो 5-6 घन्टादेखि लिएर मैले यो बाण बनाइरहेको छु, मैले कोही पनि देखिनँ। त्यस पछाडि हो जन्ती भेटिएन भने निराश हुँदै अल्ली पर गयो। उसको आफ्नो समूह देख्यो र त्यो वृत्तान्त गइसके पछाडि त्यो समूहले यो कुराको निरोक्केल गर्यो कि ओहो एकाग्रता भनेको त्यो पो हो। हामी त्यही बाटो बाजा बजाउँदै आउँदा त्यो मिस्त्रीले बाण बनाएर बसेको थियो, हामीले त देख्यो होला भन्ने सोच्यौँ, तर देखेनछ। एकाग्र चित्तले काम गरेको रहेछ। त्यसरी काम गर्यो भने सफलता लिन सकिन्छ। त्यसकारण मिस्त्रीबाट यो शिक्षा लिन सकिन्छ कि कुनै पनि काम गर्यो भने ताल्लीन भएर गर्नु। आज पनि सिपमूलक काम गर्ने व्यक्तिहरू एकुरो खटिएर लागेका हुन्छन्। हेर्नुहोस् उनीहरू यताउति हेर्दैनन्, हेर्दा बित्तिकै बिग्रिन्छ। त्यस्तै अर्को शिक्षा सर्पबाट लिन सकिन्छ। सर्पले कस्तो गर्छ त भने अर्काले बनाएको दोलामा बस्ने एक्लो र असहाय सर्पलाई देखेर जनसम्पर्क त्याग गरेर बासको समय ठेगाना नराखी ईश्वरको ध्यान गर्नुपर्छ भने सन्देश सर्पबाट पाउन सकिन्छ। उसले अर्काले मुसाले खनेको अथवा कुनै प्रकृतिबाट बनेको दुलामा गएर बस्छ, एक्लै बस्छ, कुनै परिवारको सङ्ग्रह गर्दैन, केही पनि खोज्दैन, आनन्दले दुलामा बस्छ। आफूलाई यसो भोक लाग्यो भने बाहिर निक्लन्छ, टहट गरेर यसो डुल्छ, खाइहाल्छ। यसरी नै सर्पबाट त्यो सन्देश लिन सकिन्छ कि बासको समय ठेगाना नगरेर भगवानका नाम कीर्तनहरू जपेर बस्नुपर्छ, भगवानमै हाम्रो चित्त लगाउनुपर्छ भन्ने शिक्षा माकुरा सर्पबाट प्राप्त गर्न सकिन्छ। त्यस्तै माकुराबाट अर्को शिक्षा प्राप्त गर्न सकिन्छ। माकुराले आफै जाल फैलाउँछ, खेलवाड गर्छ। रहर पुगेपछि त्यो जाल आफैले निलेको देखेर संसार ईश्वरबाट सृष्टि भइगयो हो, ईश्वरमै लय हुन्छ भन्ने शिक्षा प्राप्त गर्न सकिन्छ। हेर्नुहोस् माकुराले जाल बनाउँछ अनि त्यसमा ल्याएर सर्लक्क सारा किरा फटेङ्ग्राहरू आउँछन् पर्छन् अनि खान्छ र त्यो जालको नष्ट आफै गर्छ। यसरी नै भगवानको मायाले यो संसार सृष्टि भएको हो। भगवानको माया सकेपछि अथवा यो सृष्टिको प्रलय गर्न चाहेपछि भगवानले आफै प्रलय गर्नुहुन्छ। हामी अय आछु मरे नै गए नै के होला भनेर त गर्नु बेकार छ। यस्तो शिक्षा माकुराबाट लिन सकिन्छ। त्यस्तै अर्को शिक्षा कुमालकोटीबाट लिन सकिन्छ। कुमालकोटीबाट कस्तो शिक्षा लिन सकिन्छ भने निरन्तर ईश्वरको चिन्तन गरी संसार नै ईश्वरमय देखेमा ईश्वर प्राप्त गर्न सकिन्छ भन्ने सन्देश कुमालकोटीबाट निक्लिन्छ। कुमालकोटीबाट पाइने शिक्षा निरन्तर रूपमा ईश्वरको चिन्तन गरी संसार नै ईश्वरमय देखियो भने ईश्वर प्राप्त गर्न सकिन्छ। त्यसमा कुनै पनि सन्देह छैन भने शिक्षा कुमालकोटीबाट प्राप्त गर्न सकिएको हुन्छ। उद्धव तिमी पनि यस्तै नै 24 कुराहरूलाई मनन गर, तिम्रो कल्याण हुनेछ, तिम्रो मुक्ति हुनेछ, मेरो पछाडि लागेर जानुपर्ने केही पनि छैन उद्धव भनेर श्रीकृष्ण भगवानले उद्धवलाई सम्झाउनुहुन्छ। र हाम्रो जीवन पनि यिनै 24वटा कुराहरूबाट शिक्षा लियौँ भने सबैभन्दा उज्जवल बन्नेछ। मन भच्छन्न कर्मलाई भगवानमा लीन गराउन सकिनेछ। जय बोलो श्रीमद् भागवत महापुराणको। ओम नमो भगवते वासुदेवाय नमः।